नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रम इमेज एफएमबाट हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईले इमेज एफएमको आफ्नै स्टेसन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। तपाईको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि छँदैछ। युट्युबमा जाँदा चाहिँ तपाईले अंग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नु पर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, कामका लागि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारीहरू पनि हामी तपाईलाई दिने गर्दछौँ। कार्यक्रमलाई तपाईँ आफू मात्रै होइन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। अब एउटा छोटो ब्रेक। श्रोता, महिला अस्मिता अर्थात् इज्जत यति संवेदनशील विषय हो कि एकपटक लुटिएपछि फेरि लुटिनुको अर्थ छैन। जो यसलाई जोगाउन चाहन्छन्, जसको लागि यो नै सप्तक हो, तिनको अस्मिता वा इज्जत लुटियो भने त्योभन्दा मर्मज्ञ र हिंताबोध गराउने अर्को कुनै घटना हुँदैन। के रात के दिन सास नफेरी काम गर्नु, काम गरेको तलब नपाउनु र दैनिक जसो शारीरिक हिंसा खेप्नु यिनको दैनिकी नियति हो। कामका लागि देश बाहिर जाने अधिकांश महिलाहरू अहिले इज्जतसँग जोडिएका यस्तै समस्याहरूबाट बढी प्रताडित हुने गरेका छन्। हजारौं चेलीहरू यौन शोषण र बलात्कारका शिकार बनिरहेका छन्। कयौंले त गर्भधारण गरेर बच्चा समेत जन्माएका छन् र जन्माएको बच्चालाई माइतीमै ल्याएर हुर्काएका पनि छन्। आखिर आमा न हो, वात्सल्यताको सागर कहिले पो सुक्छ र? अनि उनको कोमल हृदयले निर्दोष त्यो नासोलाई कसरी पो दोषी देख्न सक्छ र? तर उनले पाएको नासो न त मायाको चिनो थियो, न त स्वेच्छाको नतिजा। उनले परिवारको सदस्यता कहिल्यै पाउँदिनन्, न नाम न त अधिकार। केवल जबरजस्तीको वासना र आवेगको परिणामलाई अपनाउन हाम्रा चेलीहरू विवश छन्। कयौं अरू छन् जो शारीरिक हिंसा सहन बाध्य छन्। हजारले सहेका शोषण र हिंसाका घटनाहरू त बाहिर नै आउँदैनन्। यस्तै प्रतिबन्धका कारण विभिन्न रोजगार गन्तव्य देशहरूमा 55 जना भन्दा बढी महिलाहरूले आत्महत्या गरिसकेका छन्। हजारौं माइल टाढाको बन्द घर वा कोठाभित्र हाम्रा चेलीहरूको दुर्दशा के हुन सक्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। मनोरञ्जन लुटाउनु, नोकरको जस्तो दुर्व्यवहार सहनु, यौन र शारीरिक हिंसाबाट प्रताडित हुनु त उनीहरूको कामको एक हिस्सा नै बनिसकेको छ। यस्तो निर्दयी नियतिभित्र आत्मसम्मान र अधिकारको खोजी गर्नु केवल व्यर्थको प्रयत्न मात्र हो, किनकि त्यहाँको कानुनमा हाम्रा चेलीहरूलाई संरक्षित गर्न सक्ने पर्याप्त व्यवस्था नै छैन। अनि हाम्रा नियोगहरूको क्षमता र प्रभावकारिता यति निकममा छ कि जसको भर पर्नु नै धोका हो। दोस्त, हाम्रा चेलीहरूको पनि कम छैन। उनीहरू यस्तो बिना भरोसाको जिन्दगी जिउन इराक, कुवेत लगायतका खाडी राष्ट्रहरूमा लुकी गइरहेका छन्। सिमानामा प्रहरीले सोद्धा छलिदिन्छन्। प्रहरीलाई छलेकोमा यिनलाई गर्व लाग्छ। आफैलाई झेल गरेर अरूलाई छलेको सोच्नु यिनको दुर्दशाको सुरुवात हो। साथी वा आफन्तको साथ बिना गाउँबाट काठमाडौँसम्म आइपुग्न नसक्ने यिनलाई कुन कुराले यति साहसी बनाउँछ कि अन्जान भूमिमा अन्जान व्यक्तिलाई झट्टै विश्वास गर्न तयार हुन्छ। न त्यहाँ सँगै जान साथी चाहिन्छ, न आफन्त। यहाँ दिइएको शुभेच्छुकको अर्थी पनि यिनलाई अभिशाप लाग्छ। यसरी नजाऊ फसिन्छ भन्नेहरूलाई यिनी आफ्नो प्रगतिको बाधक सम्झिन्छन्। अस्मिता र जीवन रक्षाको प्रत्याभूत नहुने लगभग ग्यारेन्टी हुँदाहुँदै पनि उचालिएको यिनको खुट्टो फेरि टेक्नु परे धरती नै भासिएला जस्तो आवाज गर्छ। श्रमशक्ति लिएर वा लुकी हाम्रा चेलीहरूले कामको लागि विदेश नगएकै राम्रो। नत्र अस्मिता, प्रतिष्ठा, आत्मसम्मान र परिवारलाई सर्वस्व ठान्ने तपाईँ चेलीहरू जिउँदो लास बन्न बेर लाग्दैन। अनि धेरै ढिला भइसकेपछि बल्ल लाग्छ सबथोक गुमाएछु। अब सोच्नुहोस्, सबथोक गुमाएर कमाएको एक थोकको के अर्थ? इज्जत लुटाएर कमाएको पैसा, इज्जत लुटिएपछिको दण्ड, उद्धार र लुटिएको इज्जतको रकमी भरपाईले तपाईँले परिवार, समाज र आफ्नै भित्री मनबाट पनि पर पुर्याउँछ। त्यसैले मेरो अनुरोध छ, हरेक चेलीहरूलाई प्रवास पठाएर पुग्दो पैसा कमाउला भन्ने सोच्ने लोभी आत्माहरूलाई कृपया आमा जस्तै प्यारी मातृभूमिको आँगन, तपाईँको आफ्नै परिवार र भलो चिताउने सखाहरूको सुझावलाई कुल्चेर विदेश नजानुहोस्। आत्मीयजनले दिएको अर्थीमा व्यर्थको स्वार्थ गुलिएको नदेख्नुहोस्। जानु नै हुन्छ भने सक्दो जानकारी ग्रहण गर्नुहोस्। सुरक्षा र जोखिमबारे सतर्कता अपनाउनुहोस् अनि मात्र प्रक्रिया थाल्नुहोस्। नत्र तपाईँले जिन्दगीभरिको लागि दुःख पाउने लगभग तय छ। अब आजको सन्दर्भमा मैले हप्ताभरि घटेका मुख्य घटना समेटेको साप्ताहिक अपडेट, विभिन्न रोजगार गन्तव्य देशबाट हप्ताभरि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मसँग आज वैदेशिक रोजगार विज्ञ तथा मलेसियाका लागि पहिलो श्रम सहचारी श्री सूर्य प्रसाद भण्डारीसँग गरिएको संवाद पनि छ। तर कार्यक्रमको विस्तारमा जानुअघि आज समावेश सामग्रीहरूको झलक सारांशमा। मन्त्रीसम्मै चाहिँ नियतमा कतै खोट देखिएको अवस्था देखिन्थ्यो विगतका मन्त्रीज्यूहरूमा। त्यो कारणले पनि कार्यान्वयन फ्यातुलो हुन सकेका हो कि यहाँ प्रभाव र दबावले गर्दाखेरि उनीहरूले काम गर्न नसकेका हुन् कि? हजुरको बुझाइ कस्तो छ? मेरो बुझाइ एकदम तपाईको जस्तै छ। भनेको के भने एउटा पोलिसी करप्सनको कुरा छ हेर्नु।
बाध्य भएर वैदेशिक रोजगारमा जानु लागेका आफ्ना नेपाली नागरिकहरूलाई स्वच्छ भावले सेवा दिनुपर्छ। यिनीहरूलाई अप्ठ्यारो हुने किसिमले, उनीहरूलाई दुःख हुने किसिमले, उनीहरूलाई पीडा हुने किसिमले, उनीहरूलाई शोषण हुने किसिमले मैले काम गर्न हुन्न भन्ने किसिमको भावना जागृत हुनैपर्छ। विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी न्यौपाने। सरकारले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकमा कामदार लैजान पेश गरिने मागपत्रमा सोही मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगको सिफारिस अनिवार्य गरेको छ। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको पाइएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्क अनुसार पछिल्ला आर्थिक वर्षमा कामदारको मृत्युको संख्या बढ्दै गएको देखिएको। युएई स्थित नेपाली दूतावासले मजदुरको क्याम्पसम्मै पुगेर सचेतनाका अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। कामदारलाई पर्ने गरेको समस्या समाधान गर्न र विदेशी भूमिमा रहेका नेपाली कामदारलाई सचेत गराउन दूतावासले उक्त अभियान सञ्चालन गरेको हो। अब खण्ड वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी। यदि तपाईलाई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत नलिएका कसैले वैदेशिक रोजगारमा लगाइदिने झुटो आश्वासन दिएर वा प्रलोभन देखाएर वैदेशिक रोजगारीमा पठाइदिने उद्देश्यले कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50%ले हुन आउने हर्जना बापतको रकम पठाउने व्यक्तिबाट असुल गर्न सकिने नियम छ र विदेश गइसकेको भए जाँदा र आउँदा लागेको सबै खर्च पठाउने व्यक्तिबाटै भराउन सकिने व्यवस्था पनि छ। त्यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई 3 लाखदेखि 5 लाखसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद सजाय पनि हुन सक्छ। तर विदेश पठाइ नसकेको भए त्यसको आधा सजाय हुने व्यवस्था वैदेशिक रोजगार ऐनमा छ। त्यसैले पैसा दिँदा नगदै नबुझाउनुहोस्, सके आइएमई गर्नुहोस् कि बैंक खातामा जम्मा गरिदिनुहोस्। बैंक खातामा जम्मा गर्ने भए भौचर भर्दा प्रयोजन लेखिएको ठाउँमा वैदेशिक रोजगार उल्लेख गर्नुहोस्। यसो गर्दा तपाईले पैसा दिएको प्रमाण पुग्छ र दोषीलाई दण्डित गर्न मद्दत मिल्छ। कुनै सहयोग चाहिएमा सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्कको नम्बर 9841 1074 98 मा फोन गर्नुहोस्। श्रोता, हामीले तपाईलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डका बारेमा संक्षिप्त जानकारी दिने कार्य सुरु गरेको बारे त तपाईलाई थाहै छ। डिमान्डको बारेमा जानकारी दिनुको एकमात्र उद्देश्य चाहिँ तपाईले वैदेशिक रोजगारमा जान कुनै एजेन्टको सहारा लिनु नपरोस् र तपाई सिधै सम्बन्धित मेनपावरको सम्पर्कमा पुगेर प्रष्ट जानकारी लिन सक्नुहोस् भन्ने नै हो। तपाई दुविधामा पर्नु भए मार्गनिर्देश र सहजीकरण गर्न हाम्रो हेल्प डेस्क पनि छँदैछ। तपाईले हाम्रो हेल्प डेस्कको नम्बर 9841 1074 98 मा फोन गरेर वैदेशिक रोजगारसँग सम्बन्धित सबै प्रकारको जिज्ञासा र समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब सुन्नुहोस् हप्ताभरि आएका मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी न्यौपानेबाट। कतार, युएई, कुवेत, साउदी अरब लगायतका मध्यपूर्वका मुलुकहरूमा ड्राइभर, अपरेटर, लेबर, मेकानिक, सुपरभाइजर, कार्पेन्टर, पेन्टर, मेसन, प्लम्बर, इलेक्ट्रिसियन, म्यासेन्जर, हेल्पर, क्यासियर, सेक्रेटरी, सेल्सम्यान, वेटर, कुक लगायतका काममा माग आएको छ। त्यस्तै मलेसियामा जेनरल वर्कर, फ्याक्ट्री वर्कर, सेक्युरिटी गार्ड लगायतका काममा माग आएको छ। जोर्डनका लागि हाउसमेड, अफिस सेक्रेटरी लगायतका काममा माग आएको छ। पोल्यान्डका लागि प्रोडक्सन लाइन अपरेटर लगायतका काममा माग आएको छ। त्यस्तै अन्य युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा आकर्षक तलब सेवा सुविधा सहितको काममा कामदारको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ। श्रोता, तपाईँ अहिले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। म सुशील ढुङ्गानाको साथमा, मलाई मेरा साथी द्वय चिरञ्जीवी न्यौपाने र लक्ष्मी नरालले पनि साथ दिइरहनु भएको छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक छोटो विश्राम लिनेछु र फेरि तपाईसँग जोडिनेछु। विश्रामपछि अबको बाँकी अंश। श्रोता, हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुगेका छौँ। अब प्रस्तुत छ वैदेशिक रोजगार विज्ञ मलेसियाका लागि पहिलो श्रम सहचारी तथा सामी परियोजनाका संयोजक श्री सूर्यप्रसाद भण्डारीसँग गरिएको संवाद। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। मलेसियाका लागि पहिलो श्रम सहचारी पनि हुनुहुन्छ र वैदेशिक रोजगारको विज्ञ पनि हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा श्रम मन्त्री गोकर्ण पिष्टको क्रियाकलापलाई पनि नियालिरहनु भएको छ। पछिल्लो अवस्थामा प्रगतिहरू कस्तो खालको देखिरहनु भएको छ सर? उहाँले नेतृत्व गर्नुभन्दा अगाडिदेखि नै यो क्षेत्रलाई अत्यन्त गहिराईमा पुगेर नियालिरहेको अवस्था
बुझिन्छ र उहाँले ती आफूले निहालेका र मन्त्रालयमा आएर नेतृत्व सम्हालेपछि र त्यहाँ आन्तरिक जुन उहाँको ब्रिफिङ भयो त्यसको सँगसँगै उहाँले यो क्षेत्रका विज्ञहरू यो क्षेत्रका अनुभवीहरू सबैसँग चाहिँ राय परामर्श सुझावहरू लिएर आफ्ना यो क्षेत्रलाई सुधार गर्नको लागि विभिन्न किसिमका कदमहरू अगाडि बढाइरहेको अवस्था छ र हामीलाई आशा पनि छ विश्वास पनि छ उहाँ यति प्रतिबद्ध देखिनु भएको छ कि यो क्षेत्रलाई सुधारका प्रक्रियाहरू त धेरै अगाडिदेखि नबढेका होइन बढेका छन् तर त्यसलाई चाहिँ एउटा परिणाममुखी बनाउनमा एउटा निष्कर्षमा पुर्याउनको लागि पनि उहाँको नेतृत्व परिणाममुखी सफल हुनेछ भन्ने हामीले आशा राखेका छौँ। अहिले अब जुन खालको कामहरू उहाँहरूले देखाइरहनु भएको छ त्यसले निश्चय रूपमा अलिकति सङ्केत सकारात्मक दिएको छ। अहिले रिसेन्टली श्रम मन्त्री अथवा श्रम मन्त्रालयले गर्नुपर्ने मुख्य कामहरू चाहिँ के हुनुपर्छ यहाँको विचारमा? मुख्य कुरो भनेको के हो भन्दाखेरि हामीले किनभने यो वैदेशिक रोजगारको व्यवसायलाई सुरुदेखि नै कि त हामीले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट अथवा सरकारी तवरबाटै हामीले पठाउन सक्नु पर्थ्यो तर त्यो नगरिकन हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ दिएको अवस्था हुनाले अब निजी क्षेत्रलाई नै हामीले चाहिँ किनभने नेपालमा खुला बजार अर्थनीति उदारीकरणको अर्थनीतिका सन्दर्भमा चाहिँ जाँदाखेरि निजी क्षेत्रलाई अगाडि सारेर सरकारले विकास गर्नुपर्ने सन्दर्भ हो। त्यही सन्दर्भमा चाहिँ सुरुका दिनदेखि नै निजी क्षेत्र यसमा पूर्ण जवाफदेहीका साथ काम गर्नुपर्ने अवस्थामा ल्यायो सरकारले। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ एउटा त अब सरकारको बिचमा जस्तो कोरियामा नै पहिला हेर्न पछि भएको होइन त्यही अब इजरायल अरू देशमा पनि हामीले सरकारको स्वीकार गर्न खोजिरहेका छौँ। यसमा धेरै कुराहरू त वैदेशिक रोजगार केन्द्र नियावलीमा पनि समावेश गरेका छन्। पछिल्लो पटक जति संशोधन पनि भएका छन् कतिपय छुटेका व्यवस्थाहरू पनि नियावलीमा एड्रेस भएका छन्। कतिपय कुराहरू हेर्दाखेरि र केही जानकारहरूले भन्दाखेरि वैदेशिक रोजगार ऐनमा पर्याप्त व्यवस्था छ कडा भन्दा कडा कानुनी प्रावधानहरू छन् तर कार्यान्वयनको विषय चाहिँ साह्रै नै फितलो छ भन्ने खालको चाहिँ कुराहरू आउँछ। जस्तो कि फ्री भिसा फ्री टिकटमा हामीले पठाउन सकिरहेको छैनौँ त्यो कुरा स्वाभाविक हो देखिरहेको छ तर त्यसमा दण्ड जरिवाना कारबाहीको कुरा पनि हुँदैन त्यसलाई सुधारका काम पनि गरिँदैनन् पुनर्मार्जनको काम पनि गरिँदैनन् उतातिर कामदार फसिरहेका हुन्छन् त्यसलाई रेस्क्युको काम हुन सक्दैनन् त्यसलाई दण्डित गरेर उनीहरूलाई न्याय दिने काम हुन सक्दैनन्। यो भइरहेको आखिर केले हो? यही कुरा नै आजको चाहिँ सबभन्दा ठुलो चाहिँ आवश्यकता यो पहिला सुरुमा मन्त्रीजी आउनुहुँदाखेरि पनि हामीले धेरै ब्रिफिङहरू गऱ्यौँ। त्यो गर्दाखेरि मतलब कि एउटा जिरोबाट सुरु गरौँ नयाँ कुराहरू के गर्न सकिन्छ नयाँ तरिकाले जाउँ भन्ने कुराहरू आएको थियो। पछि जब हामीले गरेका भइरहेका हामीसँग भएका नीति कार्यान्वयन र धेरै कुराहरू चाहिँ हामीले ब्रिफिङको सन्दर्भमा उहाँलाई बुझायौँ। त्यो गर्दाखेरि धेरै कुराहरू रहेछन् तर समस्या चाहिँ कार्यान्वयनमा रहेछ भन्ने कुरा मन्त्रीजीलाई पनि केही कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ निश्चित रूपमा हो तर भइरहेका क्रियाकलापहरूमा पनि कतिपय ठाउँमा हामीले कार्यान्वयन चाहिँ डह्रो बनाउन सकेनदेखि परिणाम आउँदो रहेछ भन्ने कुरा मलाई लाग्छ मन्त्रीजीलाई पनि धेरै अनुभूति भएको छ। एउटा खड्किएको विषय चाहिँ के हो भने सर अब म आफैले पनि धेरै कुरा अनुभव गरिरहेको छु विश्लेषण गरिरहेको छु अध्ययन गरिरहेको छु। हाम्रो मन्त्रालयमा पनि सफा नियतका कर्मचारीहरूको अभाव भएर कार्यान्वयन फितलो भएको हो कि अथवा मन्त्रीसम्मै चाहिँ नियतमा कतै खोट देखिएको अवस्था देखिन्थ्यो विगतका मन्त्रीज्यूहरूमा त्यो कारणले पनि कार्यान्वयन फ्यातुलो हुन सकेका हो कि यहाँ प्रभाव र दबावले गर्दाखेरि उनीहरूले काम गर्न नसकेका हुन् कि हजुरको बुझाइ कस्तो छ? मेरो बुझाइ एकदम तपाईँको जस्तै छ भनेको के हो भने एउटा पोलिसी करप्सनको कुरा छ हेर्नुहोस् पोलिसी बनाउँदैखेरि पोलिसीमा चाहिँ कुनै खालको चाहिँ बायसनेस भएर पोलिसी बन्यो भने के हुन्छ त्यो भनेको त्यो सिलिङको फोहोर हो त्यसले चाहिँ त्यहाँ धेरै ठुलो झार्छ हेर्नु। त्यस्तै अब वर्किङ लेभल हो तपाईँको यो भुइँ भनेको चाहिँ वर्किङ लेभल पनि मास लेभलको हुन्छ त्यसमा चाहिँ एउटा कार्यालय सहयोगदेखि लिएर तपाईँको त्यहाँ हुने कर्मचारीको पनि तपाईँ हायरार्की हुन्छ नि तह छ नि त्यो सबै वर्किङ लेभलमा आउँछ होइन हो त्यो तहमा पनि त्यो खालको चाहिँ एटिच्युड एउटा सकारात्मक सोच चाहिँ त्यहाँ आउने जरुरी छ। हाम्रो देशमा रोजगारीको अवसर अहिले पर्याप्त नभएको अवस्थामा बाध्य गरेर वैदेशिक रोजगारमा जानु लागेका आफ्ना नेपाली नागरिकहरूलाई स्वच्छ भावले सेवा दिनुपर्छ। यिनीहरूलाई अप्ठ्यारो हुने किसिमले उनीहरूलाई दुःख हुने किसिमले उनीहरूलाई पीडा हुने किसिमले उनीहरूलाई शोषण हुने किसिमले मैले काम गर्न हुन्न भन्ने किसिमको भावना जागृत हुनैपर्छ। जबसम्म त्यो हुँदैन जति गर्न खोजेर पनि त्यस्ता साना साना लेभलमा होइन फ्लोर लेभलको चाहिँ विकृति भइरहेको छ। हस् सर धेरै धेरै धन्यवाद सर। हस् थ्याङ्क यू।
श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो। वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई फर्नीको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। झुट्टा भाषा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैन। तपाईँ वैदेशिक रोजगारमा जाने नागरिकहरूले पाउने गरेको शास्ति, शोषण र पीडाको अनुभूति हामीलाई छ। त्यसैले हामी तपाईँको हरेक दुःखमा साथ छौँ। कृपया हाम्रो हेल्प डेस्क नम्बर 98 41 10 74 98 मा एक फोन गरेर आफूलाई परेको अप्ठ्यारोको बारेमा सहयोग माग्नुहोस्। यो सँगै आजको कार्यक्रममा सहयोग गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेपाने, साथी लक्ष्मी नराल र प्रविधिमा साथ दिने साथी सुशोभित साक्यलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।